नयाँ युगमा चीन, लेखक चेतनाथ आचार्य। गरिबी निवारण र बीआरआई, सी जिनपिङका अभियान। गरिबी निवारण सन् 2012 सम्पन्न सीपीसीको 18औं राष्ट्रिय महाधिवेशनबाट महासचिवमा निर्वाचित हुनासाथ सी जिनपिङले एउटा सपना देखेका थिए। सपना थियो चीनबाट पूर्ण रूपमा गरिबी निवारण गर्ने। गरिबी के हो र गरिबीमा कसरी बाँच्नुपर्छ भन्ने कुरालाई सी जिनपिङले किशोरावस्थामा राम्ररी भोगेका थिए। दिनभर श्रम गरेर पनि भोकै बाँचेका जनताको दर्दनाक अवस्था सीको अनुहारमा सधैँ नाच्ने गर्दथ्यो। चीनलाई पूर्ण रूपमा गरिबी निवारण गर्ने सपना सी जिनपिङको मात्र थिएन, यो सम्पूर्ण चिनियाको सपना थियो। नभन्दै सन् 2020 को अन्तसम्ममा निर्धारित समयमै चीनले सम्पूर्ण रूपमा गरिबी निवारण गरेर विश्वमा अर्को चमत्कार प्रदर्शन गरिदियो। चीनले सन् 2021 को फेब्रुअरी 25 तारिकमा सम्पूर्ण रूपमा गरिबी निवारण भएको घोषणा गरेको हो। सन् 2020 भित्र पूर्ण रूपमा गरिबी निवारण गर्ने महत्वाकांक्षी कार्ययोजना चीनले सन् 2015 मै घोषणा गरेको थियो। चीनको उक्त घोषणालाई कोविड महामारीले असर गर्ने र पूर्ण रूपमा गरिबीबाट उठ्न चीन नसक्ने अनुमान विश्व जगतका अर्थविदहरूले गरिरहेका थिए। तर चीनले पूर्व योजना मुताबिक नै पूर्ण रूपमा गरिबी निवारणको घोषणा गरेर अर्थतन्त्रका ज्योतिषीलाई आश्चर्यचकित बनाइदियो। सी जिनपिङ सत्तामा आएपछि मात्र चीनले 9,89,90,000 गरीब चिनिया नागरिकलाई गरिबीबाट मुक्त गराएको छ। चीनभरका 832 वटा काउन्टी र 1,28,000 गाउँहरू गरिबीबाट मुक्त भएका छन्। संयुक्त राष्ट्रसंघले निर्धारण गरेको सहस्राब्दी विकास लक्ष्यलाई 10 वर्ष अगाडि नै चीनले पूरा गरेर विश्व गरिबी निवारणमा 70% योगदान गरेको छ। चीनले प्राप्त गरेको यो उपलब्धिलाई अन्तर्राष्ट्रिय संचार जगतले 21औं शताब्दीमा विश्वकै सबैभन्दा महान इभेन्टहरू मध्येको एक मानेका छन्। चीनले यस्तो उपलब्धि प्राप्त गर्नका लागि के कस्ता विधिहरू अँगाल्यो, गरिबी निवारणमा चीनसँग के कस्तो जादुको छडी छ, यो विषयमा विश्व जगतको चासो रहेको छ। चीनले पनि आफ्ना अनुभवहरूलाई बाँड्दै आएको छ। सन् 2012 पछि चीनले गरिबी निवारणका लागि असाधारण नीतिगत उपायहरूको श्रृंखलात्मक प्रस्तुतिमा प्रभावकारी नीति प्रणाली, कार्यप्रणाली र संस्थागत प्रणालीहरू बनाएर कार्यान्वयन शुरू गर्न थालेको हो। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको महासचिवमा निर्वाचित हुनासाथ सी जिनपिङले गरिबी निवारण, जनताको गुणस्तरीय जीवनयापन र क्रमशः साझा समृद्धिको कार्यान्वयन गर्नु नै समाजवादको अनिवार्य आवश्यकता रहेको र सीपीसीको महत्वपूर्ण कार्यभार भएको बताएका थिए। चीनमा गरिबी निवारणका कार्यक्रम सी जिनपिङले शुरू गरेका होइनन्। सुधार तथा खुलापन शुरू गरेको 42 वर्षमा करिब 80 करोड़ जनतालाई चीनले गरिबीबाट मुक्त गराइसकेको छ। तर गरिबी निवारणलाई सटीक लक्ष्यका साथ अगाडि बढाउने काम र वर्तमानको ठोस उपलब्धि चाहिँ सी जिनपिङकै नेतृत्वमा सम्भव भएको हो। 19औं शताब्दीसम्म पनि चीन विश्व अर्थतन्त्रमा विशाल र समृद्ध उत्पादकहरूमा अग्रणी स्थानमा रहँदै आएको थियो। चिनिया अर्थतन्त्रले चीनको मात्र समृद्धिलाई नबोकेर छिमेकी देशहरूलाई पनि समृद्ध बनाउने गरेको इतिहास जगजाहेर छ। सन् 1840 पछि क्रमशः पश्चिमी शक्तिहरूको आक्रमण र लुटपाटका कारण चीन गरिब, कमजोर र निरीह अवस्थामा झरेको हो। सन् 1949 मा जनगणतन्त्र चीन स्थापना हुँदा 100 वर्षभन्दा बढी युद्धका कारण चिनिया अर्थतन्त्र जर्जर बनेको थियो भने 80% भन्दा बढी चिनिया अति गरिबीको चपेटामा परेका थिए। सो समयमा अमेरिकी तत्कालीन विदेश मन्त्री एचएस डिलले अमेरिका र चीन सम्बन्धमा लेखेका थिए, नयाँ चीन स्थापना हुँदा चीनसँग आफ्ना भोकमरीमा परेका 50 करोड़ नागरिकलाई खान दिन सक्ने क्षमता थिएन। त्यस्तो बेला चिनिया जनताले बाँच्ने र विकासको कल्पना गर्छन् भनेर कसैले सोचेको थिएन। तर चिनिया जनतासँग बाँच्ने र विकास गर्ने दृढ संकल्प यस्तो थियो जुन कसैले कल्पना गरेको भन्दा बाहिर थियो। चीनले आफ्नै राष्ट्रियताका आधारमा चिनिया विशेषतायुक्त गरिबी निवारणका शर्त र नवीन सिद्धान्त सिर्जना गरी कार्यान्वयन गर्न थाल्यो। गरिबी निवारणमा चिनिया सिद्धान्तका ऐतिहासिक पृष्ठभूमिमा 3वटा मुख्य पक्षहरू छन्: वास्तविक अवस्था, अन्तर्राष्ट्रिय सहयोग र विकास रणनीति। चीनले अवलम्बन गरेको गरिबी निवारणका 3वटा मुख्य पक्षहरू हुन्। जनता केन्द्रित विकास नै गरिबी निवारणमा चीनले अँगालेको मौलिक सिद्धान्त हो। गरिबी उन्मूलन, जनताको गुणस्तरीय जीवनयापन र जनतालाई साझा समृद्धि महसुस गराउनु नै समाजवादको अनिवार्य आवश्यकता रहेको सीपीसीको शासकीय उद्देश्यमा उल्लेख छ। गरिबीलाई प्रभावकारी रूपमा घटाउन चीन सफल हुनुको मुख्य कारण चीनको सामाजिक अवस्था र प्रणालीमा रहेको विशाल चालक शक्ति हो।
यसलाई चीनको वास्तविक अवस्थाका रूपमा व्याख्या गर्न सकिन्छ। गरिबी निवारणका लागि चीनले अन्य देशहरूसँगको आपसी सहयोग र अनुभवलाई पनि अंगीकार गरेको छ। चीनको गरिबी न्यूनीकरण प्रक्रियाको प्रवर्धन अन्तर्राष्ट्रिय समर्थनमा निर्भर छ। चीनको गरिबी निवारण सिद्धान्तले विश्वव्यापी गरिबी विरोधी सिद्धान्तमा जीन समावेश गरेको छ। गरिबी निवारणबाट प्राप्त प्रतिफल अवशोषित र स्थानीय नवीनताका लागि राष्ट्रिय शर्तहरूमा अन्योन्याश्रित रहेको छ। यो पक्षलाई चीनले गरिबी निवारणमा अन्तर्राष्ट्रिय सहकार्यका रूपमा व्याख्या गरेको छ। जनगणतन्त्र चीनको स्थापनाको शुरूका दिनमा चीनले भूमि प्रणालीमा सुधार लागू गरेर ग्रामीण क्षेत्रको गरिबी अवस्थालाई कम गर्ने उद्देश्यका साथमा ठूलो मात्रामा कृषि निर्माणका काम गरेको थियो। तर सन् 1978 मा चीनले ग्रामीण क्षेत्रमा आवास दायित्व करार प्रणाली लागू गर्यो र सन् 1979 मा ग्रामीण क्षेत्रमा स्व-व्यवस्थापन लागू गर्यो। सन् 1994 मै चीनले 8 करोड़ लक्षित गरीब जनसंख्यालाई 7 वर्षभित्र गरिबीबाट मुक्त गर्ने योजना शुरू गरेको थियो। क्रमशः सन् 2001 मा ग्रामीण गरिबी उन्मूलन र विकासको रूपरेखा लागू गरियो। यी नीतिहरूलाई विश्लेषण गर्दा चीनसँग गरिबी निवारणमा निकै लामो अभ्यास र अनुभवहरूका विभिन्न चरणहरू छन्। चीनले गरिबी निवारणका लागि ग्रामीण आर्थिक प्रणालीको सुधार, क्षेत्रीय विकास शैलीको गरिबी उन्मूलन, मिलिजुली गरिबी उन्मूलन, समग्र गाउँको उन्नति र नवीन तथा दोहोरो इन्जिन शक्ति जस्ता चरणहरू लागू गरेको छ। यसलाई चीनिया विकास रणनीति भनेर चीनले व्याख्या गर्ने गरेको छ। सन् 2012 मा सम्पन्न सीपीसीको 18औं राष्ट्रिय महाधिवेशनले चयन गरेका नेतृत्व समक्ष गरिबी मुक्ति कठिन अवस्था र ट्राइकल डाउन इभेन्ट कम भइरहेको अवस्थामा चरम गरिबीको अन्तिम किल्लालाई कसरी भत्काउने भन्ने महत्वपूर्ण कार्यभार थियो। चीनमा कसरी गरिबी पहिचान गरी सहयोग गर्ने भन्ने विषय लामो समयदेखि चलिआएको परम्परागत गरिबी उन्मूलन विधिको मुख्य समस्या थियो। गरिबी उन्मूलनको लक्ष्य स्पष्ट नभएकाले गरिबी पहिचान गर्न पनि कठिन थियो। गरिबी निवारणमा लक्षित कतिपय कार्यक्रमहरू वास्तविक गरिब मानिसहरू समक्ष पुग्दैन थिए अनि गरिबी निवारण स्रोतबाट अनावश्यक मानिसहरूले फाइदा उठाइरहेका थिए। यस्ता कमजोरीका कारण गरिबी निवारणमा समस्या रहेको थाहा भएपछि चीनले सटीक लक्ष्यसहित गरिबी निवारणका कार्यक्रम अगाडि ल्यायो। त्यस कार्यक्रमका अनुसार गरिबी निवारण कार्यक्रम गरिब परिवार र मानिसमा बढ़ी केन्द्रित हुन थाल्यो। गरिबी निवारणको चीनिया अभ्यासमा सटीक भन्ने शब्द गरिबी उन्मूलनको दिशा मात्र नभई योजना र कार्यविधि पनि हो। यसमा समस्या र मुख्य बुँदाहरूको खोजी मात्र नभई विशिष्ट समस्याको विश्लेषण गरी पूर्ण समाधान गर्ने तरिका पनि उल्लेख हुन्छ। चीनमा गरिबको प्रति व्यक्ति आय सन् 2015 मा 2982 चिनिया युआन थियो। सन् 2020 मा यो बढेर 10,740 चिनिया युआन पुगेको छ। किसानहरूको राष्ट्रिय आमदानी औसत वार्षिक वृद्धि दर भन्दा 20% बढ़ी छ र कुल आयमा तलबबाट प्राप्त आय र उत्पादन व्यापारबाट प्राप्त आयको अनुपात प्रति वर्ष वृद्धि हुँदै आएको छ। अन्यत्र सार्न सकिने आयको अनुपात घट्दै गएको छ र जीवनको गुणस्तरमा उल्लेखनीय सुधार भएको छ। गरिबी निवारणमा चीनले पहिले हाइपरलिंक्स गरिब क्षेत्रहरूमा विस्तार गरेको थियो। जहाँ गरिबहरू सबभन्दा बलियो रूपमा लाभान्वित हुन्छन् ती क्षेत्रको पूर्वाधारको अवस्थामा सुधार गर्नुपर्ने मुख्य कार्य हो। यही लक्ष्य अनुसार चीनले सन् 2019 को अन्त्यसम्म ग्रामीण क्षेत्रमा विस्तार गरेको सड़कको दूरी 42 लाख किलोमिटर पुर्याउँदै 100% ग्रामीण पक्की सड़क निर्माण गरेको थियो। सन् 2016 देखि 2019 बीचको 3 वर्षमा मात्र चीनले गरिबी क्षेत्रहरूमा 16,900 किलोमिटर राष्ट्रिय एक्सप्रेस राजमार्ग निर्माण गरेको छ। त्यसैगरी तोकिएका गरिब गाउँहरूमध्ये 98% भन्दा बढ़ी क्षेत्रमा अप्टिकल फाइबर र 4G सुविधा उपलब्ध गराएको छ। औद्योगिक गरिबी उन्मूलनबाट रोजगारीको अधिक अनुगमन चीनले अगालेको दोस्रो गरिबी निवारणको तरिका हो। औद्योगिक गरिबी उन्मूलन नै गरिबी निवारणलाई स्थिर बनाउने चीनिया मौलिक रणनीति पनि हो। चीनको मानव संसाधन र सामाजिक सुरक्षा मन्त्रालयको तथ्याङ्क अनुसार चीनमा गरिबी फाइलमा दर्ता भएका 90%ले औद्योगिक गरिबी उन्मूलन र रोजगारी सहयोग पाएका छन् भने 2/3 भन्दा बढ़ीले अरू ठाउँमा गएर काम गर्ने मौका र औद्योगिक तरिका मार्फत गरिबीबाट मुक्ति पाएका छन्। गरिबी पीड़ित क्षेत्रहरूमा 32,000 भन्दा बढ़ी कारखानामा गरिबी निवारण कार्यशाला निर्माण गरिएको छ, जसमध्ये 4,37,000 गरिब जनताले घर दैलोमा नै रोजगारी पाएका छन्। गरिबी निवारणमा तेस्रो तरिका महिला तथा बालबालिकाहरूको सपनाको कार्यान्वयनलाई सुनिश्चित गर्नु हो। चीनले गरिबी न्यूनीकरण कार्यमा महिला र बालबालिकाको हक अधिकारलाई पूर्ण रूपमा प्रत्याभूति गरेको छ।
हालसम्म मातृ मृत्यु दर र शिशु मृत्यु दर लगायत चीनको स्वास्थ्य सूचकहरू अन्य मझौला र उच्च आय भएका देशहरूको औसत स्तरभन्दा राम्रो छ। विद्यालय अध्ययनलाई बीचमा छाडेका करिब 2 लाख विद्यार्थीहरूलाई पुनः विद्यालयमा फर्काइएको छ। सन् 2019 मा चीनमा 9 वर्षको अनिवार्य शिक्षा पाउने किशोर किशोरीको दर 94.8% पुगेको छ। सन् 2015 यता चीनले गरिबीमा दर्ता भएका 11 लाख महिलाहरूलाई लघु वित्त ऋणको रूपमा 61 अर्ब चिनिया युआन बराबर प्रदान गरेको थियो, जसले 40 लाख भन्दा बढ़ी गरीब महिलाहरूलाई व्यवसायका माध्यमबाट आय आर्जन बढाउन सहयोग गरेको थियो। गरिबी निवारणको चौथो विधि पर्यावरण मैत्री अन्वेषण कार्य हो। चीनमा 80% भन्दा बढ़ी गरीब जिल्लाको पर्यावरणीय अवस्था कमजोर छ। सन् 2015 देखि चीनले 1 करोड़ मानिसहरूलाई उच्च हिमाली क्षेत्र र प्रकोपग्रस्त तथा नाजुक पर्यावरणीय क्षेत्रबाट नजिकैका बजार क्षेत्र र गाउँहरूमा सार्नुको साथै पूर्ण रोजगारीको व्यवस्था गरेको छ। सन् 2016 यता चीनका मध्य र पश्चिमी क्षेत्रका गरीब मानिसहरू जोसँग काम गर्न सक्ने क्षमता छ, उनीहरूमध्ये 11,02,000 मानिसलाई पर्यावरणीय वन रेन्जरका रूपमा भर्ती गरिएको छ। दाउरेलाई वन रेन्जर र गोठालालाई वन संरक्षक बनाएपछि वन जंगलको संरक्षण पनि प्रभावकारी रूपमा भएको छ। गरिबी निवारणमा चीनले अपनाएको 5औं विधि हो सामाजिक सुरक्षाका लागि विशाल सुरक्षा सञ्जाल निर्माण। यस सञ्जालमा करिब 2 करोड़ गरीबहरूले दैनिक जीवनका लागि न्यूनतम प्रत्याभूति भत्ता र विशेष कठिनाई आर्थिक सहायता सहयोग प्राप्त गर्नेछन्। 2 करोड़ 40 लाख भन्दा बढ़ी अति आवश्यक तथा अशक्त व्यक्तिहरूले दैनिक जीवन र जीविकाका लागि आर्थिक सहायता पनि यही सञ्जाल मार्फत प्राप्त गर्दछन्। सन् 2014 मा प्रकाशित तथ्याङ्क अनुसार 42.2% चिनियाहरू रोगका कारण, 35.4% आर्थिक पुँजी अभावका कारण, 22.3% प्रविधिको अभावका कारण, 16.8% श्रम अभावका कारण र 10% भन्दा कम मानिस पढ़ाई, अशक्तता र अन्य कारणले गरिब बनेका थिए। गरिबी निवारणमा सबैभन्दा कठिन खोजको विषय नै के कारणले गरिब बन्यो भनेर पत्ता लगाउनु हो। चीनले यो कडी पत्ता लगाएपछि त्यही अनुसार कार्यविधि बनाएर गरिबी निवारण गरेपछि त्यो व्यक्ति फेरि गरिबीको दुष्चक्रमा पर्ने सम्भावना रहँदैन। प्रति मिनेट 26 व्यक्ति गरिबीबाट मुक्त। सन् 1978 मा आधुनिक चीनका नेता तङ स्याओपिङले सुधार तथा खुलापन नीति शुरू गर्दासम्म चीन अत्यन्त गरिब राष्ट्रमा गनिन्थ्यो। सन् 1980 देखि 90 को दशकसम्म चीन विश्वबाट धेरै अनुदान सहायता लिने राष्ट्रमा पर्दथ्यो। तर 21औं शताब्दी शुरू हुनासाथ अफ्रिका, ल्याटिन अमेरिका र दक्षिण पूर्वी एसियामा मुख्य दाताका रूपमा चीन उदाएको छ। अहिले चीनले 166 वटा देश तथा अन्तर्राष्ट्रिय संस्थाहरूलाई वार्षिक 4 खर्ब युआनको हाराहारीमा अनुदान प्रदान गर्दै आएको छ। 1 अर्ब 40 करोड़ भन्दा बढ़ी जनसंख्या भएको चीन आफैमा विकासोन्मुख मुलुक भए तापनि विश्वको दोस्रो ठूलो अर्थतन्त्र पनि हो। विश्व बैंकको तथ्याङ्क अनुसार सन् 1978 मा चीनको ग्रामीण क्षेत्रमा मात्र 26 करोड़ मानिस गरिबीको रेखामुनि थिए। सन् 2019 को मार्च 7 तारिक बेजिङमा आयोजित पत्रकार सम्मेलनमा चीनिया राज्य परिषदका सदस्य तथा गरिबी निवारण मुख्य कार्यालयका प्रमुख लिu योङफूले सी जिनपिङ सत्तामा आएपछिको 6 वर्षमा 8 करोड़ मानिसलाई गरिबीबाट मुक्त गरेको जानकारी दिए। उनले जानकारी दिए अनुसार सन् 2012 मा चीनमा गरिबहरूको संख्या 9 करोड़ 89 लाख 90 हजार थियो। चीनले विश्वको गरिबी निवारणमा 70% योगदान दिएको छ। तसर्थ गरिबी निवारण चीनका लागि मात्र होइन, विश्वकै लागि उल्लेख्य उपलब्धि हो। संयुक्त राष्ट्रसंघले तोकेको सहस्राब्दी विकास लक्ष्य अनुसार सन् 2030 सम्ममा विश्वबाट गरिबी उन्मूलन गर्ने रहेको छ। राष्ट्रसंघको घोषणाभन्दा 10 वर्ष अगाडि नै चीनले त्यो लक्ष्य भेट्टाएको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले सन् 2030 सम्ममा सहस्राब्दी विकास लक्ष्य पूरा गर्नका लागि गरिबी निवारण अनिवार्य रहेको बताउँदै अति गरिबहरूलाई सहयोग गरी उकास्नु पर्ने र यसका लागि चीनिया अनुभव विश्वका लागि अनुकरणीय रहेको बताएका छन्। चीनले गरिबी निवारणका लागि कृषिमा सुधार, आय आर्जन परियोजना सञ्चालन, पर्यटन व्यवसाय, विद्युत वितरण, यातायात विकास, चिकित्सा र स्वास्थ्य बीमा, सूचना प्रविधिको विकास, सामाजिक संरक्षण लगायतका विधिहरू अँगालेको छ। कृषि क्षेत्रको सुधार गर्दै सिंचाई र आधुनिक प्रविधिलाई किसानको पहुँचमा पुर्याइएको छ। ग्रामीण सहकारी र होमस्टेको व्यवसाय विकास गरेर स्थानीय स्तरमा आय आर्जनका परियोजनाहरू सञ्चालन गरिएको छ।
स्थानीयको संस्कृतिको संरक्षण गर्दै पर्यटकीय विकासमा तालिम दिएर हरेक गाउँलाई पर्यटन मार्फत स्वरोजगारको विकास गरिएको छ। विद्युत वितरणबाट आधुनिक व्यवसायमा समय र लगानीको बचत गरिएको छ। यातायातको विकासले किसानका उत्पादनलाई बजार विस्तार र पहुँचलाई सहज बनाएको छ। चिकित्सा र स्वास्थ्य बीमालाई गरिबी निवारणमा मेरुदण्ड मानिएको छ। रोग लागेर उपचार गराउँदा जायज यथा सकिने र गरिबीको कुचक्रमा पिल्सिनु पर्ने भएकाले सरकारले स्वास्थ्य बीमा अनिवार्य गरिएको छ। अझ घरमूलीको बीमा अनिवार्य गर्ने र धेरैजसो रोगको उपचार तथा निशुल्क औषधि वितरण गरेपछि गरिबी निवारणमा उल्लेख्य प्रगति भएको हो। सूचना प्रविधिलाई गाउँमा पुर्याएपछि गाउँलेहरूले आफ्ना उत्पादनलाई ई कमर्सको प्लेटफर्म मार्फत सजिलै बेच्न सक्ने भएका छन्। यसबाहेक सामाजिक संरक्षणका कार्यक्रमले पनि गरिबी निवारणमा ठूलो टेवा दिएको छ। चीनमा 9 वर्षसम्मको अनिवार्य शिक्षा, ज्येष्ठ नागरिकले पाउने सरकारी सुविधा, परिवार योजना, अल्पसंख्यक जातिका अधिकार, स्थानीय स्तरको रोजगारीको ग्यारेन्टी, बेरोजगारी भत्ता आदि सामाजिक संरक्षण कार्यक्रममा पर्दछन्। गरिबी निवारणमा उल्लेखित ढाँचाका लागि चीनले स्रोत र साधनको परिचालन पनि गजबसँग गर्ने गरेको छ। यसका लागि सरकारले उद्योग व्यवसायसँग सहकार्य गरेको छ। ग्रामीण क्षेत्रमा उद्योग खोल्दा सरकारले कर छुट दिने व्यवस्था गर्दै त्यस्ता उद्योगले स्थानीय क्षेत्रकै जनशक्ति प्रयोग गर्नुपर्ने व्यवस्था गरेको छ। कतिपय उद्योग धन्दाहरू ग्रामीण क्षेत्रमा नपुगे पनि उनीहरूले गरिब व्यक्तिहरूका लागि निश्चित कोटामा रोजगारी सिट छुट्याउने गरेका छन्। चीनको पूर्वी क्षेत्रका प्रान्तहरू धनी र उन्नत छन्। ती प्रान्तहरूले कम विकसित र गरिबहरूको बसोबास भएका प्रान्तमा विभिन्न परियोजनाहरू सञ्चालन गर्दछन्। कुन प्रान्तले गरिबी निवारणमा अर्को प्रान्तमा के कस्तो सहयोग गर्यो भनेर सरकारले मूल्याङ्कन गर्ने र पुरस्कृत गर्ने गर्दछ। त्यसैगरी पार्टीका स्थानीय पदाधिकारी र सरकारी अधिकारीले पनि गरिबी निवारणमा निश्चित मात्रामा अनिवार्य योगदान दिनुपर्दछ। हरेक अधिकारीले स्थानीय गरिबको आवास निर्माण गरिदिने लगायतका क्षेत्रमा सहयोग पुर्याउनु पर्दछ। चीनले 5 वर्षमै गरिबी निवारणका लागि मात्र 19 अर्ब 60 करोड युवान लगानी गरेको छ। गरिबहरूलाई पेटी लोनका रूपमा 28 अर्ब 33 करोड युवान वितरण गरेको छ। गरिबी निवारणमा चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटिले अत्यन्त कडा अनुगमन गर्दछ। एक प्रान्तले अर्को प्रान्तको अनुगमन गर्ने र स्वतन्त्र रूपमा तथ्य प्रमाणित गर्नका लागि तेस्रो पक्षलाई सहभागी गराइन्छ। विकट ठाउँमा बसोबास गरेका अथवा गम्भीर प्राकृतिक प्रकोपमा परेकालाई अर्को ठाउँमा सारेर उनीहरूको जीवनस्तर उकास्ने काम चीन सरकारले गर्दै आएको छ। साझा भविष्यका लागि बीआरआई। सन् 2023 चीनले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बीआरआई अभियानको 10औं वर्षगाँठ हो। चिनिया राष्ट्राध्यक्ष सी जिनपिङले प्रस्ताव गरेको यो अभियान अहिले विश्वकै सबैभन्दा ठूलो विकास साझेदारका रूपमा रहेको छ। सन् 2013 को सेप्टेम्बर 7 तारिक कजाकस्तानको भ्रमणमा रहँदा चिनिया राष्ट्राध्यक्ष सी जिनपिङले पहिलो पटक ऐतिहासिक रेशमी मार्गलाई पुनर्जागरण गर्ने घोषणा गरेका थिए। त्यसको 1 महिनापछि उनी इन्डोनेसियाको भ्रमणमा जाँदा 21औं शताब्दीको सामुद्रिक रेशमी मार्गलाई पनि पुनर्जागरण गर्ने उद्घोष गरे। अनि त्यसको ठ्याक्कै 1 महिनापछि नोभेम्बरमा सम्पन्न चिनिया कम्युनिस्ट पार्टी 18औं केन्द्रीय समितिको तेस्रो पूर्ण बैठकले सी जिनपिङद्वारा घोषित दुवै कार्यक्रमलाई चीनको सुधार तथा खुला नीतिभित्र समावेश गरेर अगाडि बढाउने निर्णय गरेको थियो। रेशमी मार्ग सिल्क रोड ईसापूर्व 130 वर्षदेखि चीनको हान वंशको शासनकालमा शुरू भएको मानिन्छ। रेशमी मार्गले पल्लो सान्सीको सियानदेखि चीनको पश्चिम भाग हुँदै चीनलाई रोमन साम्राज्यसँग जोडेको थियो। रेशमी मार्गको बहुवाणिज्य रूट चीन, भारत, अरेबिया, ग्रीस, रोम र समुद्रलाई छुने अन्य मुलुकसँग जोडेको थियो। अहिले त्यही सञ्जाल बिउजाएर चीनले ती मुलुकहरूले प्रशस्त आर्थिक लाभ लिउन् भन्ने चाहेको छ। रेशमी मार्ग र 21औं शताब्दीको सामुद्रिक रेशमी मार्गलाई जोडेर पहिले वान बेल्ट वान रोड अर्थात् एक पेटी एक मार्ग बनिन्थ्यो। रेशमी मार्गले चीन र युरोपलाई जोड्दछ, जसलाई बेल्टभित्र राखिएको छ भने समुद्री रेशमी मार्गले एसिया र अफ्रिकालाई जोड्दछ, जसलाई रोडले समेटेको छ। रेशमी मार्ग आर्थिक क्षेत्र र 21औं शताब्दीको सामुद्रिक रेशमी मार्गलाई नै परिमार्जित भाषामा बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बीआरआई भन्न थालिएको हो। ऐतिहासिक व्यापारिक मार्गका रूपमा रहेको रेशमी मार्गलाई बिउताउँदै आधुनिक युगमा व्यापार तथा पूर्वाधार सञ्जाल मार्फत एसियालाई युरोप र अफ्रिकासँग जोड्ने चीनको आर्थिक कार्यक्रम नै बेल्ट एन्ड रोड इनिसिएटिभ हो। हाल बीआरआई विश्वमा सबैभन्दा व्यापक तथा ठूलो अन्तर्राष्ट्रिय सहयोग मञ्च बनेको छ।
यसले नयाँ विकास चरणमा प्रवेश गरेर विकासको नयाँ विचारधारासँगै नयाँ प्रारूपको निर्माण गरिरहेको छ। सन् 2020 देखि चीनमा शुरू भएको 14औं पञ्चवर्षीय योजनामा समेत बीआरआईलाई समावेश गरिएको छ। 14औं पञ्चवर्षीय योजनाको दस्तावेजमा भनिएको छ, आधुनिक समाजवादी चीनको चौतर्फी निर्माणका लागि शुभारम्भ भएको छ। बीआरआईले सहयोगात्मक साझेदारी र पूर्ण विश्वका लागि अझ बढी बजारमूलक अवसर ल्याउनेछ। चीनिया राष्ट्राध्यक्ष सी जिनपिङले बीआरआई बारेमा भनेका छन्, नयाँ शुरूआतमा चीनले शान्ति, विकास, सहयोग र साझा फाइदा जस्ता सिद्धान्त लिँदै नयाँ अन्तर्राष्ट्रिय सम्बन्धको निर्माणलाई प्रवर्धन गर्दछ। मानव समुदायको साझा उन्नति निर्माण गर्दै बीआरआईको उच्च गुणस्तरीय विकासलाई प्रवर्धन गर्दछ। 10 वर्षको यात्रामा बीआरआईले विश्वका विभिन्न मुलुकलाई विशाल लाभको प्रतिफल दिएको छ। हालसम्म बीआरआई सहयोगात्मक दस्तावेजमा हस्ताक्षर गर्ने मुलुकको संख्या 140 नागेको छ। बीआरआई सम्बन्धी सहयोगात्मक साझेदारी बीचको रकम 92 खर्ब अमेरिकी डलर भन्दा बढी छ। चीनिया व्यवसायले सम्बन्धित तटवर्ती मुलुकमा गरेको प्रत्यक्ष लगानीको रकम 1 खर्ब 30 अर्ब अमेरिकी डलर भन्दा बढी छ। सन् 2023 जनवरी 13 तारिक चीनिया राज्य परिषद प्रेस कार्यालयले पत्रकार सम्मेलन आयोजना गरी सन् 2022 को चीनको भन्सार तथ्याङ्क सार्वजनिक गरेको थियो। चीनको भन्सार कार्यालयका प्रवक्ता लिउ ताल्याङका अनुसार सन् 2022 मा चीनको आयात निर्यात कुल रकम 420 खर्ब 70 अर्ब चिनिया युएन पुगेको छ र यसले इतिहासको नयाँ कीर्तिमान सिर्जना गरेको छ। सन् 2022 मा चीनको आयात निर्यात सन् 2021 को तुलनामा 7.7% वृद्धि भएको छ। बीआरआईमा आबद्ध मुलुकहरूसँग चीनको आयात निर्यात रकम 138 खर्ब 30 अर्ब चिनिया युएन पुगेको छ। यो पनि सन् 2021 को तुलनामा 19.4% ले वृद्धि भएको छ। उल्लेखित तथ्यबाट बीआरआई नै वर्तमान विश्वमा सबैभन्दा व्यापक र सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय सहयोग मञ्च बनेको पुष्टि हुन्छ। बीआरआई निर्णय प्रस्तावले अझ बढी राष्ट्र र अन्तर्राष्ट्रिय संगठनको विश्वास र समर्थन जित्दै गएको छ। बीआरआईले संयुक्त छलफल, संयुक्त निर्माण र संयुक्त उपभोग विचार सिद्धान्तलाई अँगालेको छ। यही सिद्धान्तलाई संयुक्त राष्ट्रसंघ, 20 मुलुक समूह, एसिया प्रशान्त आर्थिक परिषद एपेक, सांघाई सहयोग संगठन, ब्रिक्स जस्ता थुप्रै बहुपक्षीय संयन्त्रले आफ्ना दस्तावेजमा बीआरआईलाई समावेश गरेका छन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले बीआरआई ऐतिहासिक माटोमा जन्मिएको भनेर प्रशंसा गरेका छन्। चीन विश्वव्यापी विविधताको मुख्य शक्ति बनेको भन्दै उनले बीआरआई प्रस्तावले प्राचीन रेशमी मार्गको स्पष्ट व्याख्या गरेको भनेर प्रस्ट्याएका छन्। बीआरआईमा नेपालले हस्ताक्षर गरिसकेको छ। बीआरआई कार्यक्रमसँग जोडिने हरेक राष्ट्रले यथेष्ट फाइदा लिएका छन्। यस अवधारणा अनुसार चीनको बाह्य लगानीको पुँजी र पूर्वाधारका आयोजना नेपालमा पनि निर्माण हुनेछन्। विशेष गरी उपकरणको प्रविधि र बौद्धिक सम्पत्तिको आपूर्ति हुनेछ। यससँगै इन्जिनियरिङ निर्माण र परियोजना वित्त पनि आपूर्ति हुनेछ। नेपाली स्वदेशी तथा विदेशी लगानीका कम्पनीहरूले चिनिया कम्पनीहरूसँग साझेदारी गर्नेछन्। यसले नेपालमा चिनिया बजारलाई थप विस्तार गर्नेछ। चीनले वैदेशिक लगानी र सहयोगलाई बीआरआईको एकद्वार बास्केटमा राखेको छ। नेपालको जलविद्युत, सुरुङ मार्ग, खानी उत्खनन, विमानस्थल निर्माण विस्तार, सड़क, पुल, विशेष आर्थिक क्षेत्र, सिंचाई, हरित विकास लगायतका ठूला पूर्वाधारमा बीआरआई अपरिहार्य छ। चीनसँग यथेष्ट पुँजी र प्रविधि छ। नेपालको विकासबाट चीनको स्वायत्त प्रदेश तिब्बतले पनि फाइदा लिने भएकाले चीन पनि नेपालमा लगानी र सहयोग गर्न लालायित छ। चीनकै प्रयासमा 40 अर्ब डलरको रेशमी मार्ग कोष स्थापना भएको छ। यो कोष अति आवश्यक ठानिएका र न्यून आर्थिक क्षमता भएका मुलुकमा लगानी हुने अथवा अनुदान दिइनेछ। यो कोषले पनि नेपाललाई ठूलो भरथेक गर्नेछ। कोष स्थापनाको उद्देश्यसँग नेपालका आवश्यकताहरू पनि मिल्दाजुल्दा छन्। बीआरआई ऋणको पासो कि विकास साझेदार। बीआरआई र चीनलाई बदनाम गर्ने उद्देश्यले अमेरिका तथा चीन विरोधी शक्तिले विभिन्न आरोप लगाउने गरेका छन्। उनीहरूका आरोप यस्ता हुने गर्छन्। चीनले आर्थिक विकासका ठूला ठूला सपना बाँडेर अविकसित वा अति कम विकसित मुलुकहरूलाई सुरुमा ऋण लिन लगाउने, ऋण तिर्न नसकेपछि तिनको सम्पत्ति कब्जा गर्ने र क्रमशः सार्वभौम सत्तामै दखल दिन सक्छन्। विशेष गरी अमेरिकी सम्बद्ध पक्षधरले चीनमाथि यस्तो आरोप लगाउने गरेका छन्। बीआरआईलाई अमेरिकाले आफ्नो प्रभुत्वलाई कम गर्ने माध्यमका रूपमा चुनौती ठानेको छ।
दक्षिण एसियाली मुलुकमा भारतले अहिलेसम्म BRI-मा हस्ताक्षर गरेको छैन। चीनले अमेरिकी आरोपलाई अस्वीकार गर्दै यसलाई नितान्त विकास साझेदार दावी गर्दै आएको छ। यही सन्दर्भमा नेपाल भ्रमणमा रहेका केही उच्च अमेरिकी अधिकारीले नेपाल BRI-मा सहभागी हुन नदिने सार्वजनिक अभिव्यक्ति दिएका थिए। यही सन्दर्भमा नेपाल भ्रमणमा रहेका केही उच्च अमेरिकी अधिकारीले नेपाललाई BRI-मा सहभागी हुन नदिने सार्वजनिक अभिव्यक्ति दिएका थिए। यस प्रकार नेपाल आफ्नो हित र स्वार्थ हेर्न छोडेर अन्य शक्ति केन्द्रलाई खुशी बनाउन खोज्दा निकै ठूलो अवसरबाट वञ्चित हुँदै गएको स्पष्ट छ। सन् 2019 को अप्रिलमा चीनले आयोजना गरेको दोस्रो BRI अन्तर्राष्ट्रिय सहकार्य शिखर मञ्चको 38 मुडे संयुक्त घोषणा पत्रको अनुसूची 1 मा सम्पर्क सञ्जालद्वारा उत्प्रेरणा र सहयोग गर्ने आर्थिक कोरिडोर र अन्य परियोजना अन्तर्गत 23 नम्बरमा नेपाल चीन सीमापार रेलमार्ग सहित नेपाल चीन हिमालय पार बहुआयामिक सम्पर्क सञ्जाल उल्लेख गरिएको छ। 150 वटा मुलुक आबद्ध BRI को उक्त महत्वपूर्ण दस्तावेजमा नेपालीको सपना बोकेको परियोजना समावेश गर्नु उल्लेखनीय र महत्वपूर्ण काम हो। प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीले पहिलो पटक चीन भ्रमण गर्दा चिनिया रेल नेपालसम्म लाने कुरा थालनी भएको हो। उनले प्रधानमन्त्रीका रूपमा दोस्रो पटक गरेको चीन भ्रमणका क्रममा हिमालय पार बहुआयामिक सम्पर्क सञ्जाल ट्रान्स हिमालय मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कका नाममा नेपाल र चीनबीच सहयोग र सहकार्य अझ घनीभूत बनाउने काम भएको थियो। फलस्वरूप BRI को दोस्रो अन्तर्राष्ट्रिय शिखर मञ्चको घोषणा पत्रमा पनि यही विषय उल्लेख गर्दै चिनिया रेल नेपालसम्म लाने कुरा लिपिबद्ध भएको हो। विश्वमा आयोजना गरिने अन्य सम्मेलनहरूभन्दा BRI अन्तर्राष्ट्रिय सहयोग शिखर मञ्च केही पृथक छ। नेपालले समय समयमा लगानी सम्मेलनहरू आयोजना गर्दै आएको छ। यसको उद्देश्य नेपालमा लगानी गर्नका लागि अन्तर्राष्ट्रिय समुदायलाई प्रोत्साहित गर्नु हो। प्रायजसो मुलुकले लगानीलाई केन्द्रमा राखेर गर्ने अन्तर्राष्ट्रिय सम्मेलनको मूलभूत विषय आफ्नो देशमा लगानी गरिदेऊ भन्ने रहन्छ। यस्तो परिपाटीको ठिक उल्टो चीनले चाहिँ हामी तिमीहरूको देशमा लगानी गरिदिन्छौ, तिमीहरू परियोजना लिएर आऊ भन्ने उद्देश्यका साथमा BRI अन्तर्राष्ट्रिय सहयोग शिखर मञ्चको आयोजना गर्दै आएको छ। BRI-ले केही मूलभूत सिद्धान्तहरू अँगालेको छ। ती सिद्धान्तहरूमा विकास निर्माण र साझेदार पहिलो हो। विकास निर्माणभित्र शान्तिपूर्ण साझेदारी, खुलापन, सहनशीलता, आपसी सिकाइ तथा आपसी हित र साझा जित रहेका छन्। आपसी छलफल र सम्बन्धबाट स्थिर व्यापार र आर्थिक गतिविधिमा रहेर जनस्तरको सम्बन्ध, अवधारणालाई कार्यमा परिणत, दृष्टिकोणलाई यथार्थमा परिवर्तन र स्थानीय स्तरबाट विश्वव्यापी स्तरमा गरिने विकास यसका नारा हुन्। फराकिलो दृष्टिकोण, पारदर्शी नीति, विकासमा हातेमालो र शान्ति तथा स्थिरता अँगालेकै कारण प्रायजसो अन्तर्राष्ट्रिय संघ संस्थाका दस्तावेजमा BRI-लाई समावेश गरिएको छ। सन् 2016 को नोभेम्बरमा संयुक्त राष्ट्रसंघका 193 सदस्यले BRI-लाई प्रवेश गराइयोस् भनेर प्रस्ताव गरेपछि सन् 2017 को मार्चमा संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदले 2344 नम्बरको निर्णय पारित गर्दै BRI-लाई औपचारिक रूपमा प्रवेश गराएको हो। उक्त निर्णयमा संयुक्त राष्ट्रसंघले अन्तर्राष्ट्रिय समुदायलाई BRI मार्फत क्षेत्रीय आर्थिक सहयोग सशक्त बनाउन आह्वान गर्दै मानवताको साझा भाग्य समुदाय निर्माण गर्ने कुरा उल्लेख छ। मानवताको साझा उन्नतिको नारा BRI-ले सुरुदेखि अँगाल्दै आएको हो। BRI-ले आफ्नो गाइडलाइनमा विशेष गरी सम्बन्धित मुलुकको सार्वभौमिकता तथा सुरक्षा चासोको सम्मान गर्ने कुरालाई प्राथमिकतामा राखेको छ। रेलमार्ग, सड़क मार्ग, सामुद्रिक मार्ग, हवाई मार्ग, पाइपलाइन, सूचना सञ्जाल जस्ता जटिल पूर्वाधार सञ्जालमा काम गर्दै सबै क्षेत्र र बहुतहमा यसले काम गर्दछ। BRI-ले अन्तर्राष्ट्रिय आर्थिक साझेदारी कोरिडोरको अवधारणालाई बृहत परियोजनाका रूपमा अगाडि सारेको छ, जसमा नयाँ एसिया युरोप कन्टिनेन्टल पुल, चीन मंगोलिया रूस, चीन केन्द्रीय एसिया पश्चिम एसिया, चीन इन्डो चाइना प्रायद्वीप, चीन पाकिस्तान र बंगलादेश, चीन, म्यानमार गरी 6 वटा ठूला अन्तर्राष्ट्रिय कोरिडोरहरू रहेका छन्। यी कोरिडोरले एसियाली अर्थतन्त्रको सञ्जाललाई युरोपियन अर्थतन्त्रको सञ्जालसँग जोड्नेछन् र बहुराष्ट्रिय साझेदारीलाई सशक्त बनाउनेछन्। भारत BRI-मा औपचारिक प्रवेश गरेपछि चीन, नेपाल, भारत आर्थिक कोरिडोर निर्माण हुने कुरा चीनले पहिले नै बताइसकेको छ। विश्वमा चिनिया अर्थतन्त्रको 30% हिस्सा रहेको छ। चीनले वार्षिक रूपमा आयात गर्ने वस्तु र सेवाको मात्रा विश्वको 10% रहेको छ। हरेक वर्ष चीनको आयात मात्रा 12.9% ले बढ्दै गएको छ। विश्व बैंकले गरेको अध्ययन अनुसार BRI-ले पूर्वी एसिया तथा प्रशान्त क्षेत्रका विकासोन्मुख मुलुकको कुल गारस्थ उत्पादन GDP-मा 2.6 देखि 3.9% सम्म योगदान दिएको छ। BRI-ले सबै समस्याको समाधानको साँचो नै विकास हो भन्ने कुरालाई मूल मन्त्र मानेको छ।
विकासलाई प्राथमिकतामा राख्दै सबै राष्ट्रको विकास सम्भावना उजागर गर्ने, आर्थिक पूर्णता प्राप्त गर्ने, विकासलाई आपसमा जोड्ने र नतिजा साझेदारी गर्ने लक्ष्य बीआरआईले सँगालेको छ। बहुध्रुवीकरण, आर्थिक विश्वव्यापीकरण, सांस्कृतिक विविधीकरण र सामाजिक सूचनाकरण तथा विश्वव्यापी स्वतन्त्र व्यापारको संरक्षण गर्ने विषयलाई बीआरआईले मार्गदर्शक सिद्धान्त मानेको छ। बीआरआई परियोजना मार्फत केही देशहरू चिनिया ऋणमा डुबेको भने अमेरिका र उसका गठबन्धन मुलुकहरूले नेपाल जस्ता विकासोन्मुख मुलुकलाई तर्साउने गरेका छन्। विकासोन्मुख देशहरू चीनको बीआरआईमा सहभागी नहुन् भन्ने चाहना अमेरिकाले राख्ने गरेको छ। केही वर्ष अगाडि काठमाडौँ आएका अमेरिकी उपसहायक रक्षा मन्त्री जोसेफ फेल्टरले चिनिया लगानी नेपालको हितमा हुनुपर्ने र पारदर्शी देखिनुपर्ने भन्दै नेपाल चीनको ऋणको पासोमा फस्न सक्ने विचार सार्वजनिक रूपमै व्यक्त गरेका थिए। उनको उक्त विचार नेपाललाई बीआरआईबाट भड्काउने अमेरिकी नीति थियो। विशेष गरी मालदिव्स, मलेसिया र पाकिस्तानलाई चीनले ऋणको कूटनीति मार्फत ऋणको पासो थापेको भनी अमेरिकाले आलोचना गर्दै आएको छ। चाइनिज ग्लोबल टेलिभिजन नेटवर्कको विचार मञ्चमा अमेरिकाको टेक्सास विश्वविद्यालयका प्रोफेसर फङता स्वान र प्रिन्सटन विश्वविद्यालयका प्रोफेसर लियान हैमिङले मालदिव्सको ऋणको बारेमा विश्लेषण गरेका छन्। अमेरिकी जासुसी संस्था CIA का अनुसार सन् 2017मा मालदिव्सको ऋण उसको कुल गारस्थ उत्पादन जीडीपीको 68.1% पुगेको थियो। विश्वमा उच्च ऋण लिने राष्ट्रहरूमा मालदिव्स 53औं स्थानमा थियो। मालदिव्स भन्दा माथि भारत र श्रीलंका रहेका थिए। उक्त समयमा भारतको ऋण उसको जीडीपीको 70.2% र श्रीलंकाको 79.4% रहेको थियो। सन् 2017मा मालदिव्सको जीडीपी 4 अर्ब 50 करोड 50 लाख अमेरिकी डलर थियो। CIA को भन्दा अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को तथ्याङ्क केही फरक थियो। IMF का अनुसार सन् 2016 डिसेम्बर 31 सम्ममा मालदिव्सको ऋण 84 करोड 88 लाख अमेरिकी डलर थियो। यो जीडीपीको 34.7% मात्र हो। मालदिव्सको जीडीपीमा पर्यटन क्षेत्रको योगदान 81% हाराहारी रहँदै आएको छ। मालदिव्समा हरेक वर्ष 7 लाख पर्यटकले भ्रमण गर्दछन्। सन् 2017मा चिनिया पर्यटकको संख्या 3 लाख भन्दा बढी थियो। मालदिव्स भित्र नै झण्डै 50% पर्यटक चीनबाट मात्र भएको तथ्याङ्कले देखाउँछ। एकजना चिनिया पर्यटकले $1000 खर्च गरेमा कम्तीमा पनि 30 करोड डलर खर्च हुने गर्दछ। IMF को तथ्याङ्कलाई आधार मान्ने हो भने चिनिया पर्यटकले एक वर्षमा मालदिव्समा खर्च गरेको पैसाले नै झण्डै आधा ऋण तिर्न पुग्छ। चीनले मालदिव्समा 7वटा टापुमा लगानी गरेको छ भने भारत, युरोप, मध्यपूर्व र सिंगापुरले यो भन्दा धेरै टापुहरूमा लगानी गरेका छन्। मालदिव्समा 1200 भन्दा बढी टापु छन्, जसमध्ये 202वटा टापु मान्छे बस्न योग्य छन्। मालदिव्स सरकारले विदेशी लगानीकर्तालाई 25 वर्षसम्मलाई टापु भाडामा दिन सक्ने प्रावधान छ। यस हिसाबले चीनले मालदिव्सलाई ऋणमा डुबाएको होइन, बरु मालदिव्सको जीडीपी वृद्धि र रोजगारी वृद्धिमा ठूलो भूमिका निर्वाह गरेको छ। न्यूयोर्क टाइम्सले केही वर्ष अगाडि बीआरआई योजना अन्तर्गतको चीन पाकिस्तान आर्थिक करिडोर सिपेक योजनालाई सैनिक योजनामा मोडेको भन्दै पाकिस्तानलाई ऋणको भारी बोकाएको औल्याएको थियो। यथार्थमा पाकिस्तानको जीडीपीमा सिपेकको योगदान 2.5% रहेको चिनिया परराष्ट्र मन्त्रालयले बताएको छ। सिपेकले 30,000 पाकिस्तानीलाई प्रत्यक्ष रोजगारी दिएको छ। पाकिस्तानको योजना तथा विकास मन्त्रालयका अनुसार सिपेकले सन् 2018 पछिको 15 वर्षमा थप 8 लाखलाई रोजगारी दिनेछ। चीनबाट प्रकाशन हुने ग्लोबल टाइम्स पत्रिकाका अनुसार सिपेकले सन् 2018मा पाकिस्तानमा 23,20,000 बेरोजगारी घटाएको छ। सिपेकमा 75% पाकिस्तानी कामदार छन्। स्टेट बैंक अफ पाकिस्तानका अनुसार पाकिस्तानको बाह्य ऋण सन् 2018 जुन 30 सम्ममा 95 अर्ब 9 करोड 70 लाख अमेरिकी डलर पुगेको थियो। यो ऋण पाकिस्तानी जीडीपीको 33.6% हो। पाकिस्तानको अर्थतन्त्र चीनमाथि निर्भर रहेको भनेर कडा आरोप भारतले लगाउँदै आएको छ। भारतको केन्द्रीय रिजर्भ बैंकले सन् 2018 जुन 29मा जारी गरेको तथ्याङ्क अनुसार भारतको बाह्य ऋण अघिल्लो वर्षको भन्दा 12.4%ले वृद्धि भई 529 अर्ब 70 करोड अमेरिकी डलर पुगेको थियो। उक्त समयमा भारतसँग जीडीपीको 20.5% ऋण रहेको थियो। पाकिस्तानको भन्दा भारतसँग 5 गुणा बढी ऋण रहेको उल्लेखित तथ्याङ्कले पुष्टि गर्दछ। सन् 2018 को अगस्त 21 तारिक मलेसियाका तत्कालीन प्रधानमन्त्री मोहम्मद महाथिरले बेजिङमा पूर्वी बन्दरगाह जोड्ने रेलवे लाइन निर्माण र प्राकृतिक ग्यास परियोजनाका लागि चीनले बीआरआई मार्फत दिएको 2 करोड अमेरिकी डलरको ऋण रद्द गरेको बताएका थिए।
त्यसको 1 महिना पनि नबित्दै सन् 2018 सेप्टेम्बर 12 मा मलेसियाका तत्कालीन अन्तर्राष्ट्रिय व्यापार तथा उद्योग उपमन्त्री ओङ कियान मिङले नयाँ सरकारको गलत बुझाइले चिनिया ऋण र परियोजना रद्द गर्ने निर्णय भएको भन्दै सो निर्णय उल्टाइएको बताएका थिए। उल्लेखित 3 राष्ट्रमा चिनिया लगानी र सहयोगलाई बङ्ग्याएर प्रस्तुत गरिएको कुराबाट नेपालले अनुभव लिन आवश्यक छ। चीनबाट पर्यटक र सामान लिएर आउने रेल नेपालबाट रित्तै फर्कन्छन् कि भनेर चिन्ता लिन आवश्यक छैन। तिब्बतमा वार्षिक 3 करोड चिनिया आन्तरिक पर्यटक पुग्ने गर्छन्। तीमध्ये 5% अर्थात् वार्षिक 15 लाख चिनिया पर्यटकलाई मात्र केरुङ काठमाडौँ रेलमार्गले ओसार पसार गर्ने हो भने उक्त रेलमार्ग स्वतः सफल रहन्छ। चीनले वैदेशिक लगानी र सहयोगलाई बीआरआईको एकै बास्केटमा राखेको छ। सामान्यतः चीनले बीआरआई मार्फत परियोजनामा 85% सम्म लगानी गर्दछ। नेपालको पूर्वाधार विकासमा कायापलट ल्याउने बीआरआईलाई ऋणको भारी भनेर बङ्ग्याउने होइन, विकासमा साझेदार भनेर सोच्नुपर्छ। नेपाल र चीन बीचमा यातायात तथा पारवहन सम्झौतामा हस्ताक्षर भइसकेको छ। प्रोटोकलमा उल्लेख भए अनुसार चीनले नेपाललाई 4 वटा सामुद्रिक बन्दरगाह प्रयोग गर्न अनुमति दिएको छ। ती 4 वटा सामुद्रिक बन्दरगाहमा बेजिङ नजिकैको थिएनचिन, च्याङ्सु प्रान्तको लियान युनकाङ, क्वाङतोङ प्रान्तको पश्चिममा पर्ने चानच्याङ र सञ्चन बन्दरगाह रहेका छन्। प्रोटोकलमा उल्लेख नभएका अन्य सामुद्रिक बन्दरगाह पनि नेपालले निर्बाध रूपमा प्रयोग गर्न पाउने कुरालाई चीनले प्रतिबद्धतामा व्यक्त गरेको छ। उल्लेखित 4 वटा सामुद्रिक बन्दरगाह पनि नेपालले माग गरेको नभए चीनले नै नेपाललाई सुझाएको हो। यसैगरी प्रोटोकलमा चीनका सिगाछे, लासा र लान्चौ 3 वटा सुक्खा बन्दरगाह पनि नेपालले प्रयोग गर्न पाउने उल्लेख छ। 17 वटा धाराहरू रहेको प्रोटोकलमा नेपाल र चीन बीचमा 6 वटा नाकाबाट व्यापार हुने पनि उल्लेख छ। 6 वटा नाकाहरूमा तातोपानी, केरुङ, किमाथाङका, कोराला, यारी र ओलाङचुङ्गोला रहेका छन्। यातायात तथा पारवहन सम्झौताको प्रोटोकलमा नेपाल र चीनले हस्ताक्षर गरेपछि भारतीय भूमि नछोइकन नेपालको समुद्रसम्मको पहुँच स्थापित भएको छ। सन् 1982 मा जारी गरिएको संयुक्त राष्ट्रसङ्घीय सामुद्रिक कानून सम्बन्धी महासन्धिले भूपरिवेष्टित मुलुकहरूको पनि समुद्रसम्मको पहुँच स्थापित गरेको छ। भूपरिवेष्टित मुलुकको समुद्रसम्मको पहुँच र अधिकार संयुक्त राष्ट्रसङ्घले नै स्थापित गरे पनि त्यसमा केही सीमा तोकेको छ। भूपरिवेष्टित मुलुकले जुन मुलुक भएर समुद्रसम्म जाने हो सो मुलुकसँग आपसी सम्झौता गर्नुपर्ने व्यवस्था भएकाले नेपालले चीनसँग यातायात तथा पारवहन सम्झौता गरेको हो र यातायात तथा पारवहन प्रोटोकलमा हस्ताक्षर भएपछि मात्र यो कार्यान्वयनमा आउँछ। संयुक्त राष्ट्रसङ्घीय सामुद्रिक कानून सम्बन्धी महासन्धिले हरेक देशलाई समुद्रसम्मको निर्बाध पहुँच हुने व्यवस्था गरेकाले समुद्र नछोएका मुलुकले पनि तेस्रो मुलुकसँग व्यापार गर्नका लागि समुद्र प्रयोग गर्न पाउँछन्। समुद्रको निर्बाध प्रयोग भनेको बन्दरगाहको प्रयोग गर्न पाउनु हो, तर बन्दरगाह चाहिँ सम्बन्धित देशको अधीनमा भएकाले सो देशसँग भूपरिवेष्टित मुलुकले निश्चित सम्झौता गर्न आवश्यक छ। भूपरिवेष्टित मुलुकको सामुद्रिक पहुँचको अधिकारलाई चीनले अगाडि सारेको बीआरआईले पनि वकालत गरेको छ।